नमस्कार कार्यक्रम बुद्ध राज को यो श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु 62-63 को आंदोलन पछि मुलुकले काचुली नै फेर्छ नेपाली जनता को जीवन स्तर उकासिन्छ शिक्षा स्वास्थ्य लगायत यावत विषय को सुविधा मिल्छ भन्ने आशा भरोसा र विश्वास नेपाली जनताले गरेका थिए तर आज लाखों को संख्या नेपाली नागरिक बाहिरिन बाध्य बनेका छन् अहिलेको आकलन हेर्दाखेरि एक वर्ष नपुग्दै झन्डै 25-30 लाख नेपाली रोजगारी को निम्ति होस् या शिक्षा का निम्ति बाहिरिएका छन् यस्तै अवस्था रह्यो भने खाली हुने स्थिति छ विद्यालय में पढ़ने विद्यार्थी हुँदैनन् हस्पिटल में उपचार करने बिरामी हुँदैनन् उपचार करने नर्स हुँदैनन् डाक्टर हुँदैनन् यस्तो अवस्था रह्यो भने मुलुक के होला र अहिले पनि अरबौं खरबौं को कृषि जन्य सामग्री बाहिरबाट ल्याउनु पर्ने बाध्यता मुलुकलाई छ खेतीयोग्य जमीन बाँझिएका छन् र त्यो खेतीयोग्य जमीन पनि भूमाफियाहरूले प्लटिङ गरेर सत्यनाश पारिसकेका छन् र राज्यको नाममा भएको जग्गा जमीन राज्यकै नेतृत्व गर्ने व्यक्तिहरूले आफ्नो नाममा पास गरेका छन् यस्तो परिस्थितिले मुलुक कता जान्छ यी विविध सन्दर्भसँग जोडिएर आज हामी युवा व्यवसायी अझ भनौं नेपाली कांग्रेस रूपन्देहीका कोषाध्यक्ष उद्योग वाणिज्य संघ बुटवलका पूर्व उपाध्यक्ष र हरेक विषयलाई सूक्ष्मतम विश्लेषण गर्न सक्ने क्षमता राख्ने व्यक्ति हरि प्रसाद अर्यालसँग कुराकानी गर्दछौं आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्दछु हरिजीले स्वागत छ धन्यवाद जी धन्यवाद आराम हुनुहुन्छ एकदमै ठीक छ जब जब अप्ठ्यारो परिस्थिति आउँछ मुलुकको अवस्था झन्झन दयनीय स्थिति रहन्छ त्यति बेला हरिजीलाई म बोलाउँछु के खास तपाईहरुले पूर्ण रूपमा राजनीति गर्नुहुन्छ इनै ठूला पार्टीको छत्र छाया भित्र बसेर तपाईं जनताको बीचमा जानु भएको छ कहिलेकाहीँ अप्ठ्यारो लाग्दैन मुलुकको अवस्था देख्दाखेरि राजनीति पार्टीले गरेका क्रियाकलाप देख्दाखेरि म यहीबाट सुरुवात गर्छु आजको कार्यक्रम ठीक समय में ठीक विषय बाट विषय प्रवेश गर्नुभएको छ तपाईलाई विशेष धन्यवाद खेमजी हैन हामी सामाजिक मान्छे हौ सामाजिक प्राणी हौ र हामीले के कुराहरुलाई स्वाभाविकै अधिकारलाई पनि सुरक्षित राख्दै आफ्ना नीति विधि र योजना बनाउन पर्ने परिस्थिति हुन्छ तपाईलाई एउटा दिखान दिन्छु म खासै शिक्षासँग पनि नजिक जोडिया हुनाले पाठ्यक्रमको निर्दिष्ट लक्ष्य र उद्देश्य एउटा हुन्छ पाठ्यपुस्तक एउटा प्याटर्नमा लेखिन्छ पढाउने शिक्षकले अर्को शैलीमा पढाउँछ भने गुण र दोष पाठ्यक्रमका उद्देश्यलाई दिनुहुन्छ पाठ्यपुस्तक लेख्ने लेखकलाई दिनुहुन्छ अथवा पढाउने शिक्षकलाई दिनुहुन्छ त्यसैले यो तपाईले पृष्ठमा भनेको 62-63 को जनआन्दोलन शिक्षा र स्वास्थ्यमा मान्छे आम नेपालीको नैसर्गिक अधिकार नै सर्वसुलभ हुने कुराको सुनिश्चितताका लागि हामीले जुन म्यान्डेट 62-63 को जनआन्दोलनले प्रदान गरेको थियो त्योतर्फ हाम्रो राजनीतिक कोर्स किताब भन्नुहोस् न पाठ्यक्रमका हिसाबले भन्दाखेरि किताबको कोर्स डिजाइन पाठ्यक्रमको उद्देश्य त्यो थियो तर पाठ्यपुस्तक बनाउँदाखेरि त्यो कन्टेन्टभन्दा बाहिर गएर अहिले जुन उपभोक्तावादी सुविधाभोगी कुराहरू तपाईँले दृष्टान्तमा पृष्ठमा जे केही मनमा भएको तपाईँमा भएका कुरा र केही तपाईँले बाहिर उजागर गरिसकेका कुराहरू छन् त्यो किताबको कन्टेन्टमा फरक पर्यो त्यसपछि फेरि अर्को फरक कहाँ पर्यो जसले राजनीतिक रूपमा नेतृत्व गर्नुभएको छ सरकारको नेतृत्व गर्नुभएको छ प्रदेशको नेतृत्व गर्नुभएको छ स्थानीय तहपालिका गाउँपालिकाका नेतृत्व गर्नुभएको छ उहाँहरूको शैलीमा पनि धेरै कुरा फरक परेको छ त्यसमा यो बिचको तालमेल नहुनका कारणले गर्दाखेरि राजनीतिक प्रणाली राजनीतिक व्यवस्था अहिलेको समाजको संरचनागत व्यवस्था यी बिचमा ठुलो गन्जागोल छ यो गन्जागोललाई कहीँ न कहीँ कसैले कसैले निकास दिनु पऱ्यो नि त जति धेरै बाग्लो झमिलो पानी भए पनि त्यसलाई अर्को पानीको स्रोत छैन त्यही पानीलाई शुद्धिकरण खानुपर्छ गरेर खानुपर्छ भनेपछि फिर्किर राखेर हुन्छ कि उमालेर हुन्छ कि शुद्धिकरणको उपाय त हामी आफैले खोज्ने नि त खेमजी त्यसै हामीले नयाँ कुरा गरेर भोलिना कोरियाबाट आउला जापानबाट आउला अमेरिकाबाट आउला युरोपबाट आउला भन्दा होइन कि यहीँभित्र भएका संरचनाबाट तपाईँ हामी मध्येबाट यिनै राजनीतिक दलहरूबाट यिनै राजनीतिक नेताहरूबाट र यी समाजका अगुवाहरूबाट असल
पात्र र प्रवृत्तिको छनौट गर्ने र त्यो नेतृत्वदायी भूमिका दिने कुरा हो त्यसमा सधैँभरि चिरस्थायी भन्ने कुरा त कहाँ के हुन्छ र हामीले तपाईँ यो प्रसङ्ग जोडिरहँदाखेरि वास्तवमा नेतृत्वले जे गरे पनि तल्लो कार्यकर्ताहरू टुलु टुलु बसेर हेर्नु अपराध हो भनेर तपाईँकै महान नेता विशेश्वर प्रसाद कोइरालाले भने होइन तर तपाईँहरू पार्टी नेतृत्वले जे गरे पनि तपाईँहरू बोल्न खोज्नुहुन्न के खास समस्या यो त्यस्तो होइन तपाईँले खास गरी मसँग जोडिएको पार्टीका बारेमा कुरा गर्नुहोस् भने पार्टीको केन्द्रीय कमिटीको बैठक लाइभ हुँदाखेरि पार्टीका सभापतिजीको विपक्षमा पार्टीका उपसभापतिको विपक्षमा पार्टीका महामन्त्री युवा नेताहरूको जसले धेरै भरोसा र आशा भनिन्छ उहाँको विरुद्ध मान्छेले मुखरित भएर बोले नि त त्यो त बाहिर कुना बसेर दुना खाए जस्तो कङ्ग्रेस होइन त यो आलोचना गर्ने सन्दर्भमा नेतृत्वको आलोचना गर्ने सन्दर्भमा कङ्ग्रेसभित्रका मान्छेहरू दास प्रवृत्ति भन्छ नि त्यो मनोविज्ञानबाट ग्रसित छैनन् तर कहिले काहीँ सेन्टिमेन्ट मिल्छ मान्छेले समर्थन कसैलाई समर्थन गर्छ कसैलाई विरोध गर्छ तर हुबहु समर्थन जसले जे भने पनि त्यसैलाई लालमरिया जस्तो हिजोको लालमरिया शैली थियो नि एउटा अघिल्लो व्यवस्थामा अझ अघिल्लो व्यवस्थामा गणतान्त्रिक व्यवस्थाभन्दा अघिल्लो प्रजातान्त्रिक व्यवस्था परतान्त्रिक व्यवस्थाभन्दा अझ अघिल्लो व्यवस्थामा लालमर लाग्ने भन्थ्यो नि अहिले पनि राष्ट्रपति जानुहुन्छ त्यो लालमर लाएर पार्टीले निर्णय गर्दैमा सबै मौन रूपमा समर्थन गर्ने र त्यसैको पक्षमा होमाहोमीलाई मिलाएर हिँड्दैनन् अझ कङ्ग्रेसका मान्छेले त विद्रोह गर्छन् अनसन बस्छन् जुलुस निकाल्छन् तपाईँले ज्ञापनपत्र देख्नुहुन्छ कोणसभा देख्नुहुन्छ अहिले पार्टीका विभिन्न नाममा विभिन्न अभियान चलाएर हिँडेका छन् साथीहरू पार्टी कारवाही र निष्कासन कहाँ छ त यो त आन्तरिक लोकतन्त्रभन्दा त्यसको लोकतन्त्रको सौन्दर्यताको परिभाषाभित्र पारेर त्यसको अभ्यास गरेका छौँ यो फरक कुरा हो तर यतिले मात्रै हामीले सोचेको समृद्धि हामीले गरेका अपेक्षाहरू पुरा हुँदैनन् त्यसलाई ठिक टाइममा ठिक नेतृत्व दिनपर्छ त्यसका लागि तपाईँ म र हाम्रा श्रोता दर्शक जति हुनुहुन्छ उहाँहरूले पनि त्यो यो कोणबाट हेर्नु पऱ्यो परिवेशलाई परिस्थितिलाई अब पार्टीभित्रको आन्तरिक लोकतन्त्र आन्तरिक नेतृत्वलाई कसरी प्रतिस्थापन गर्ने संस्थागत रूपमा भएका नेतृत्वलाई कसरी प्रतिस्थापन गर्ने प्रशासनिक नेतृत्वलाई कसरी प्रतिस्थापन गर्ने कसरी लोकतान्त्रिक गर्ने कसरी विधिको व्यवहारिक कार्यान्वयनमा जोडिदिने मान्छेलाई अगाडि सार्ने हुने कुरा त हामी सबैले विवेक गर्नु पऱ्यो नि त खेमजी कङ्ग्रेस र अहिलेको कङ्ग्रेस हेर्नुहोस् त कुन स्थितिमा छ कङ्ग्रेस यसको क्षयीकरणको अवस्था बुझ्नु भएको छ तपाईँले होइन त्यो दुईवटा कुरा हो तपाईँले यसलाई सङ्ख्यामा हेर्नुहुन्छ कि सर्फेसमा हेर्नुहुन्छ भन्ने कुरा हो होइन सङ्ख्यात्मक हिसाबले काङ्ग्रेसको केही बढोत्तरी देखिएला तर सर्फेस हेर्दाखेरि हाम्रो काङ्ग्रेस साङ्गुरिया छ होइन सर्फेस भनेको उसले उसको आयतन उसको आकार घटिया छ तर सङ्ख्या बढिया छ त्यो दुईटै कुरा कन्ट्राडिक्सनको कुरा हुन् होइन हामी पपुलर भोट सङ्घ र प्रदेशको चुनावबाट आएका टोटल भोटमा पपुलर भोट हाम्रो घटिया छ तर सङ्ख्या बढिया छ यी दुईवटा केही बेनिफिट पनि भएको छ कङ्ग्रेसलाई केही लसेस पनि भएको छ समरमा जस्तो किसिमले हामीले चित्र गर्छौँ भन्छौँ सिद्धि नै हाल्यो भन्छौँ त तपाईँ र हाम्रो बुद्धि विलास गर्ने मान्छेहरूको लेभलबाट हुने विषय एउटा कुरा छ आम मान्छेको समर्थन त फेरि कङ्ग्रेसलाई रहेछ नि त खेमजी के कुरा गरे अनि अहिले सङ्ग्रह प्रदेशको चुनावमा देशभरिका सङ्ख्या हेर्नु न निर्वाचित जनप्रतिको सङ्ख्या स्थानीय तहमा हेर्नु न कङ्ग्रेसका रुखसाप जनप्रतिको सङ्ख्या अनि अब सिद्धि नि भनेर हाजै निराशा लगाएर खुट्टा लौलौ कमाएर छतक बसेर अनि गन्तव्य मिसनमा पुगिन्छ त मान्छे त कहिले काहीँ असफल हुन्छ असफल भन्छ भनेको यात्रामा लडिन्छ लडिँदाखेरि उठ्थे धुलो टटकाउने र फेरि हिँडियो सधैँभरि मान्छे रफ्तारमा गएका मान्छे जति माथिको उति समस्या हुँदै जान्छन् हाम्रो लोकप्रियताको मानक केलाई मान्ने भन्ने कुरा हो सङ्ख्यालाई मान्दाखेरि हामी हेप्पी छौँ तर सर्फेस हेर्दाखेरि हाम्रो आयतन हेर्दाखेरि एउटा भन्नुहोस् त खास गरी 15 पछि मुलुकको अवस्था के रह्यो पञ्चायती व्यवस्था आयो के भयो त्यो एकातर्फ छ 46 पछि पटक पटक यो मुलुकको नेतृत्व गर्ने काङ्ग्रेस हो कि होइन सही कुरा तर आज लाखौँ लाख युवाहरू बाहिरिँदाखेरि सरकारमै भएको काङ्ग्रेस मुख दर्शक भएर बस्न मिल्छ होइन मैले तपाईँलाई निवेदन गरेँ हाम्रा के कुराहरू हाम्रो भावना र हाम्रो कार्यशैलीबिचको बेमेलका कारणले गर्दाखेरि यी कुराहरू भएका छन् होइन हामी खास गरी 46 सालको परिवर्तनपछि देशमा आएको उदार अर्थतन्त्र भन्छौँ अथवा आर्थिक उदारीकरणको कारणले गर्दाखेरि तपाईँ हामी जुन संवाद जसरी आम मान्छेका बिचमा पुर्याइरहेछौँ
अहिले त्योभन्दा अगाडि 42 सालमा पहिलो टेलिभिजन बेलकन भाटबाट सुरु गरे हामी नेपालले एउटा टेलिभिजन थियो 42-43 सालमा पहिलो नेपाल टेलिभिजनको स्थापना भएको 42-43 सालमा हो त्यसपछि 46 सालपछि अहिले तपाईँ हामी कुरा गरेर संवाद गरेको टेलिभिजन लगायत देशका सयौँ टेलिभिजनहरू आर्थिक उदारीकरणका कारणले गर्दाखेरि आएको हो नि त खेमजी यो सन्देश तपाईँले नभएको सन्देश पनि त एसीको सुविधालाई उभो गरेर पठाउनुहोस् गाउँ गाउँमा मान्छेका आँखा नजर नजरमा कान कानमा तपाईँले यो कसको यही पछिल्लो उदारीकरणको आर्थिक उदारीकरणका कारणले गर्दाखेरि तपाईँको सूचना सञ्चार शिक्षा हो नि हामी कहाँ बिर स्टल र टिचिङ स्टल भएको अन्त कहाँ थियो अहिले त मेडिकल कलेज कहाँ थिएन भन्ने भएको थियो नि त मान्छे बाहिर जानुभएको छ फरक कुरा हाम्रो जीवनशैलीले धेरै कुरा डिटरमाइन गरिरहेको छ फरक कुरा हो तर अहिले त तपाईँका खल्तीमा भएका तिनवटा मोबाइल सेट छन् एउटा मोबाइल सेट यसो घुमाएर हातले घुमाएर गरेर विशेषसँग नजोड्नु न हरिजी यहाँ के भयो तर आज सयौँको संख्यामा नर्सिङ कलेजहरू बन्द हुँदैछ बेठी कुरा आज चाहिँ तपाईँको सीमा क्षेत्रमा चाहिँ तपाईँको भारतले आएर नर्सिङ कलेज खोलिरहेछ यो विकासको कुरा यसै कुरा तपाईँले खास गरी सुशासनका नाममा एउटा कसैको लडमा लागेर नेपालको जनशक्ति प्राविधिक जनशक्तिको स्तर जुन लेभलमा थियो अन्तर्राष्ट्रिय तबर जुन ट्रस्ट थियो जुन विश्वसनीय जनशक्ति हामीले उत्पादन गरेका छौँ त्यसलाई यो वा त्यो बाहनामा त्यसलाई बन्द गराउने प्रबन्ध जुन सरकार अथवा सिटिबिटी अथवा शिक्षा मन्त्रालयले गर्यो त्यो असाध्यै त्रुटिपूर्ण थियो त्यसका कारणले गर्दाखेरि हाम्रो मान्छेहरू अब त हामीले हाम्रो देशका लागि आवश्यक पर्ने जनशक्ति पनि हामीले उत्पादन गर्न नसक्ने भइसक्यौँ बाहिर एक्सपोर्टको कुरा अथवा बाहिर जाने कुरा त परेको कुरा हो खेम्जी होइन अहिले प्राविधिक तहमा खास गरी नर्सिङ स्टाफहरू पिसिएल नर्सिङका ब्याचलर अफ नर्सिङका स्टुडेन्टहरू कलेजहरू ती सबै बन्द भएका छन् केही मेडिकल कलेजहरूले मात्रै तिला चलाएका छन् अरू सबै बन्द भइसक्यो त्यसमा यो बडो क्रिटिकल पोजिसन छ यसबाट हामी फेरि परिस्थितिमा काङ्ग्रेस सरकारको नेतृत्व गर्छ के बस्छ सरकारमा छ होइन यस्तो के हेरेर बसिया छ काङ्ग्रेस मात्रै छैन सरकार भनेको त यो सरकार भनेको उयो सहमतिको दस्तावेज हुन्छ नि संविधानलाई कति सबैका आफ्ना रिजर्भेसन छन् तर फेरि पनि त्यसमा एक खालको सहमति पनि त छ नि त त्यति काङ्ग्रेसको एकल सरकार त 48 सालदेखि 51 सालसम्म गीता प्रसाद नेतृत्वको छोटो सरकार हो अनि 56 सालमा छोटो सरकार हो नभए कङ्ग्रेसको एकल सरकार कहिले पनि बनेकै छैन खेमजी होइन हामी सधैँभरि समुदायवादी सरकारमा छौँ नेतृत्वमा भए पनि सहयोग रूपमा भए पनि चाहे कहिले एमालेसँग मिल्ने सरकारमा गयौँ होला कहिले माओवादीसँग मिल्यौँ कहिले अर्कासँग मिल्यौँ कहिले अर्कासँग मिल्यौँ सबैको सामूहिक स्वार्थ जानेर मिल्थ्यो त्यसको मात्रै निर्णय कारण हुन्थ्यो अहिले अर्को एउटा सेन्टिमेन्टल कुरा तपाईँले जुन नर्सिङको कुरा गर्नुभएको छ त्यो नर्सिङको अवरोध कहाँनिरबाट भएको हामी सबैका प्रिय सामाजिक उगा डाक्टर गोविन्द केसीका कारणले गर्दाखेरि उहाँका माग उहाँको विधिसम्म त माग फेरि त्यो माग पनि लटरपट्टर छैनन् तर त्यसलाई हाम्रो आर्थिक अवस्था हाम्रो नर्सिङ कलेजहरूले त्यसलाई मेन्टेन गर्न सक्ने अवस्था थिएन तर फेरि पनि युरोपबाट भन्नुहोस् अथवा बेलायतबाट भन्नुहोस् अथवा अब तेस्रो मुलुकका कुनै पनि देशबाट नेपालको नर्सिङ स्टाफहरूलाई जुन ट्रस्ट थियो जुन विश्वास थियो जुन उनको योग्यता र क्षमता थिए यी अहिले भएकै संरचनाबाट त्यसलाई बलकाम गर्ने कामले तपाईँले भने जस्तो दक्षिणतिरका सीमावर्ती बजारहरूमा सयौँको सङ्ख्यामा नर्सिङ कलेज गरिदिने र हाम्रो तेस्रो मुलुक जान नसकेका 12 पास गरेका अथवा एसी पास गरेका बाबु नानीहरू छिमेकी मुलुकमा गएर फेरि पनि प्राविधिक धारका पठन पाठन गर्दाखेरि हामी आर्थिक रूपमा पनि पलायन हुने अनि पुँजीको पलायन हुने पुँजीको दुरुपयोग हुने र रोजगारीका अवसर पनि गुम्ने यी सबै कुराहरू हामी पछाडि छौँ तर यस कोर्स कन्ट्रीलाई चेन्ज गर्नुपर्छ यसलाई चेन्ज गर्नुपर्छ सच्याउनुपर्छ र फेरि हामी सच्याउने को हो के वर्षौँदेखि यो मुलुकमा वर्षौँदेखि नेकपा एमाले नेपाली कङ्ग्रेस माओवादीले नेतृत्व गरिरहेका छन् जनताले पाउने राहत कहिले हो यसमा इरर देखियो त्यसमा तपाईँले भनेको कुरामा मेरो विमति छँदै छैन नेतृत्वमा केही इररहरू देखेका छन् त्यसलाई कर्सन गर्नुपर्छ कर्सन गर्नुपर्छ त्यसको बारेमा धेरै विमति छैन नेतृत्व आफैले कर्सन गर्ने अथवा नेतृत्वलाई प्रतिस्थापन गरेर कर्सन गर्ने त्यो निर्णय राजनीतिक दलको कुरा हो कि त नेतृत्वले आफैले आफू कर्सन हुनु पऱ्यो कि नेतृत्वले नेतृत्व प्रतिस्थापन गरेर त्यसलाई कर्सन गर्नु पऱ्यो यी दुईवटा कुरामध्ये एउटा कुरामा हामी जानैपर्छ त्यसको निर्णायक पैसा आइसकेका छ अहिले पछिल्लो समयमा खास गरी हाम्रो राज्यको पुनर्संरचनापछि आएका संरचनागत व्यवस्था त्यसले आर्थिक रूपमा पारेका बर्डनहरूको बारेमा जुन पछिल्ला केही काठमाडौँका सिसमहल जस्ता ठुल्ठुला भव्य महलका फोटाले सामाजिक सञ्जाल भरिएको छ प्रदेश मुख्यमन्त्रीका कार्य सम्पर्क कार्यालयहरूका सन्दर्भलाई लिएर त्यसले एउटा खालको विषय छ नै खेम्जी होइन यसलाई पनि हामीले
यो ओर्ली गर्दिन्न कि तपाईँले मैले र हामी जस्ता धेरै साथीहरू अनि संघीयताभित्र यदि वास्तवमा मुलुकले धान्नै सक्दैन त्यो वास्तवमा सफल हुँदैन भने संघीयताभित्रको प्रदेश खारेज गरे हुन्न तपाईँहरू आवाज उठाउन सक्नुहुन्न खास त्यहाँभित्र हामी उठाएकै छौँ यसको उपदेताहरूलाई पुष्टि गर्ने गरी यसका खर्चका व्यवहारहरू आम्दानीका स्रोतहरू कर्मचार कटाउँदै जाने आम्दानीका अनि खर्चका व्यवहार बढाउँदै जाने अनि त्यसलाई निजी भोगविलास र सुविधामा ट्रान्सफर गर्ने होइन रूपान्तरण गर्ने कुराहरू जे देखिया छन् त्यसले यो राज्यको यो संरचनागत व्यवस्थाको बारेमा ठुलो असन्तुष्टि छ त्यसको बारेमा अब सार्वजनिक रूपमा बहस गर्ने र निर्णय गर्ने बेला भएको समय नजिक आइरहेको छ नि मलाई लाग्छ हुन्छ निर्णय निर्णय हुन्छ त्यो त तपाईँले हिजो तपाईँ र म नै होइन तपाईँले मैले यहाँ बुटमा पढ्दाखेरि आउँदाखेरि अघिल्लो अझ तिन पुस्ता हजुरबाको व्यवस्थाकोमा आयो भने त त्यसपछि त धेरै व्यवस्थाहरू परिवर्तन भयो त्यो कसले गरे हो अरूले गरे होइन हामीले गरे हो नि त खेमजी अहिलेकै पनि संरचनागत व्यवस्था त्यस जे छन् जो अस्वाभाविक छन् असुविस्ता छन् र खर्चिला छन् त्यसलाई करेक्सन गरेर मित्रवी सुशासनयुक्त र समावेशी भने सबैले अपनत्व फिल गर्ने खालको राज्य प्रणाली त विकास त नगरी सुखै छैन नि त कसले गरिदिन्छ हामीले गर्ने हो तपाईँले मैले हाम्रै कालमा गर्ने हो हामी हाम्रै उमेर समूहका साथीहरूलाई हामीभन्दा पछि आएका साथीहरूलाई हामीभन्दा सिनियर मान्छेहरूलाई सम्मान गर्दै यो परिवर्तन त गर्ने हो नि त खेप्ने परिवर्तन हामीले जान्दादेखि अहिलेसम्म यो मुलुकको प्रधानमन्त्री अरू कोही भएको देख्नुभयो त होइन उमेर समूहका हिसाबले एउटा कालखण्ड एउटा समय एउटा पिरियड त्यस्तो भयो जुन अनि हामीले घरमा पनि कतिपय दलिन र खाँबा फेरिन्छन् कतिपय खाँबाहरू र दलिनहरू उनी रहिरहन्छन् हेर्नुहोस् होइन हामी घरको पुनर्निर्माण गर्दाखेरि घर भत्काएर नयाँ घर बन्दाखेरि पनि तिनै दलिन तिनै खाँबा काम लाग्ने पनि हुन्छन् त्यस्तै हिसाबले पनि मान्छेले भने राजनीतिक दलहरूले कामै नलाग्ने भए पनि राख्थ्यो कि हरिजी ठिक हो तर मान्छेलाई फाल्न नोक्सान लाग्यो कि अब कतिपय तपाईँकै घरमा तपाईँकै बाकासमा तपाईँकै दराजमा हेर्नुहोस् न जुन कुरा तपाईँले वर्षौँदेखि प्रयोग गर्नुहोस् तर फेरि पनि स्याहारेर राखिराख्नु छ नि त हेर सरी मैले यहाँ अहिले अरू फरक तपाईँले कतिपय वस्तुहरू छन् घरमा भाँडाकुँडा छन् कपडा छन् होइन फर्निचर छन् जुन वर्षौँदेखि परेको भएको छैन तर तपाईँले त्यत्तिकै जति बहुमूल्य वस्तुले स्थान पाएको छ त्यत्तिकै महत्त्वको साथ वस्तुले राख्न छ कि तपाईँले दुःखले आर्जन गरेको असाध्यै माया गरेर असाध्यै परिश्रम गरेर असाध्यै मिहिनेत गरेर असाध्यै अरूको मन्दिर ल्याएको वस्तुलाई फाल्न मन लाग्छ नि त यो त्यसै स्थापित भएको नेतृत्व होइन नि त खेमजी अहिले पो रिजल्ट दिएन होला कुनै बेला भन न मान्छेले त्यही स्थापित भएको नेतृत्व होइन तपाईँले भनिरहँदाखेरि देशको दुर्दशा आम नेपाली नागरिकले जुन खालको पीडा भोगिरहेका छौँ खरबौँको भ्रष्टाचारमा जो नेताहरू लिप्त छन् यिनैलाई बोकेर यिनैले नेतृत्व गर्नुपर्छ यिनै सही चाहिँ वास्तवमा घरको टेको हुन् भनेर तपाईँ तपाईँले बाल्यकालदेखि जन्मे हुर्केदेखि जानेका बुझेका वस्तुभावदेखि ल्याएर मान्छेसम्मलाई बुढो भयो गर्न सक्दैन भनेर फाल्ने त भने नि त भने फाल्ने त्याग्ने नेतृत्व किन दिने वृद्ध भत्ता खाएर बस्यो भने सबै कुरा त्यो यसको पनि त पिरियडिक आवधिक कुरा छ नि त यो तपाईँले मैले गरेर होइन त यो त्यसको पनि एउटा नेतृत्व निर्माण गरेर प्रक्रिया छ प्रक्रियाबाट स्थापित भएको होला त प्रक्रियाबाटै विस्थापित गर्नु पऱ्यो नि त यो हामीले बनाएको संविधान सम्मत किसिमले संविधान र कानुनको प्रगत कानुनको अधीनमा रहेर बनेका स्थापित भएका नेतालाई जुन प्रक्रियाबाट भर्याङबाट गएको मान्छे भर्याङबाटै झर्नुपर्छ पालीबाट फर्केर गएको मान्छे सुरुली खेलेर गएको मान्छे त्यति गरेर झर्नुपर्छ भन्ने कुरा हो नि त नेतृत्व कसरी स्थापित भएको छ भन्ने कुरा हेर्नुहोस् जुन विधि र प्रक्रियाबाट राजनीतिक दलका नेतृत्व स्थापित भएका छन् त्यसको पनि आवधिक पिरियड छ कसैको अब दुई वर्ष मागिरहन् कसैका तिन वर्ष मागिरहन् त्यसपछि तपाईँले भनेका तपाईँले इङ्गित गरेका तपाईँले सङ्केत गरेका मान्छेहरू यो नेतृत्वमा रहनुहुन्छ भन्ने मलाई लाग्दैन कोही पनि रहनन् अन्तिम घडीमा नपुग्दासम्म नेतृत्वमा बस्न दिनुपर्छ भन्ने त होइन दिनुपर्छ भने हुँदैन मैले दिनुपर्छ भन्दा कहाँ भने मैले कहाँ कसलाई समर्थन गरेँ मैले त गतिशील मान्छे आउनुपर्छ समय समर्थ सामर्थ्यवान उमेरका हिसाबले शारीरिक अवस्थाका हिसाबले हरेक हिसाबले क्यापेबल मान्छे आउनुपर्छ लिडिङ गर्नु जसरी तपाईँले कार्यक्रमको लिडिङ गर्नुहुन्छ त्यस जसरी मैले मेरो क्षेत्रमा आफ्नो हिसाबले लिडिङ गर्छु त्यसै गरेर राष्ट्रिय नेतृत्व पनि त्यसरी स्थापित होस् भन्ने मेरो चाहना त हुन्छ नि खेमजी तर हामीले गरेर मात्रै हुने नि त
तपाईले र मैले एउटा शोमा चलाएको बसले अरूलाई कति पर पर साधन तपाईले आफ्नो ओपिनियन दिनुभएको छ मैले आफ्नो ओपिनियन दिएको छु सकेसम्म मान्छेलाई सुशिक्षित गरौँ भन्ने कुराको मिसनमा छ नि त यस्तै मिसन सबैले चलायो भने तपाईँले हामीले भनेका र सोचेका कुराहरू समयभन्दा अगावी हुन सक्छन् तर तपाईँले र मैले जस्तै यही कोणबाट कुराहरू अरूले नगरिँदाखेरि दबाब नदिँदाखेरि सामाजिक दबाबको छुट्टै महत्त्व हुन्छ राजनीतिलाई पनि गैर राजनीतिक मान्छेहरूले प्रभाव पार्न सक्नुहुन्छ अनि सामाजिक दबाब मार्फत यसको लागि त अभियान सामाजिक अगुवाहरूले पनि चलाउनुपर्छ तपाईँले मैले मात्रै चलाएर हुन्न अरू हामी यता मेची महाकालीका साथीहरूले दक्षिण सीमावर्ती क्षेत्रदेखि उत्तरको सीमासम्मका साथीहरूले के पहाड के तराई के हिमाल अनि के पूर्व के पश्चिम सबै साथीहरूले आफ्नो ठाउँबाट यो परिवर्तनका खातिर योग्यता र क्षमता र क्रियाशीलताका आधारमा नेतृत्व निर्माण गर्ने नेतृत्व स्थापित गर्ने कुराहरूलाई गऱ्यौँ भने यो कुरा हुन्छ तर यसका लागि हामी समय अगावै गर्भधारण भएको बच्चा आमाको पेटबाट महिना नपुगे निस्किन्न कि महिना पुगे पनि निस्कियो चाहे त्यो मान्छेको होस् चाहे त्यो भैँसीको होस् चाहे गाईको होस् चाहे बाख्राको होस् चाहे बिरालाको होस् सबैको टाइम हुन्छ टाइमभित्र आठ महिना दस महिना छ महिना पाँच महिना कति हो निस्किने समय समय निस्केपछि आउँछ अब फेरि दोहोरिने अवस्था छैन यहाँ त समस्या महिनाको तर्क गर्नुहुन्छ चालिसौँ वर्षपछि पनि निक्लिनन् कि होइन यस्तो सुन्नुहोस् न अब खास गरी तपाईँ इङ्गित गरेको कङ्ग्रेस र एमालेलाई भन्नु भनियो भने शेरबहादुर देवाजी कतिचोटि पार्टी सभापति हो दुईचोटि त हुँदै रनिङ हुन्छ केपी ओली कतिचोटि हुनु दुईचोटि हुनु अब अर्को अहिलेको प्रधानमन्त्री कमिटी पर्छन् र अलि लामो समय हामी तपाईँले हाम्रो जीवनमा सुनेदेखि जानेदेखि हामीले त्यसो बेला सुनेको किरण पछिको नेतृत्व उहाँले सम्हाल्नु छ उहाँ निरन्तर हुनुहुन्छ उहाँको मात्र त अरूमा त अरू त बिच नेतृत्व परिवर्तन भागी छ नि त खेमजी त्यस कारण यो उहाँहरूको कार्यशैली उहाँहरूका निर्देशनात्मक शैलीहरू उहाँहरूको कार्यकर्तालाई परिचालन र राष्ट्रिय हितका लागि सोच्ने सम्झने कुराहरू कार्यक्रम बनाउने कुराहरूमा उहाँहरूको चेन्ज हुनुपर्छ त्यसमा बिउ पनि छैन तर आवधिक रूपमा भएका चुनावबाट स्थापित गर्ने दललाई तपाईँको र मेरा बसले विस्तारित गर्न सक्दैनौँ तर हामी करेक्सन गर्ने कुरालाई दबाब दिन सक्छौँ ए बाबा सुरुवात भनेको तल टोल स्तरबाट हुन्छ के हरिजी तर जनताहरू वास्तवमा एक भएर लागे भने सधैँभरि यिनीहरूको पावर चल्छ भने छ चल्दै चल्दैन कि कहाँ अलिक कहाँ छ मान्छेले जब यसले रिजल्ट दिन्न भनेपछि भने दुध नदिने भैँसीले जति सिङ घुमाए पनि घाँस कसैले हालिदिने कि सर दुध दिने भैँसीलाई घाँस हालिदिने दुध दिने गाई लगाएको घाँस हाल्ने दुध नदिने गाईले जति खुट्टा चलाए पनि जति बाँ बाँ गरे पनि कसैले घाँस ल्याएर एक अंश घाँस ल्याएर हाल्दिनँ एक डालो घाँस ल्याएर हाल्दिनँ जुन नेताबाट कार्यकर्ताले वैचारिक हिसाबले राजनीतिक हिसाबले र कानुनी हिसाबले देश त निकास र विकास दिन सक्दैन भन्ने मान्छेले सोच्छ त्यसपछि मान्छे कर्मचारी उही मरेका मान्छेलाई जुम्ला छोड्छन् भने जस्तै त्यो नेतालाई कार्यकर्ताले स्वाभाविक रूपमा छोडी छोडी जान्छ नि एक्लो हुन्छ कि सर यो त तपाईँले मैले देखेका छु जाने छ नि त हाम्रो मात्रै कुरा होइन त हाम्रा मात्रै नेताहरू संसारमा यस्ता नेता छ नि त कानुन सम्मत किसिमले गरे नगरेका कुराहरूका सन्दर्भमा हिजो अस्ति हामीले सुन्यौँ नि त अमेरिका त्यत्रो योभन्दा अघिल्लो त्यत्रो शक्तिशाली राष्ट्रपति अहिले पनि कारागारमा उसको बन्दी नम्बर यति भनेर आइरहेको छ सामाजिक सञ्जालमा तर नेपालमा त ढाकिन्छ के तपाईँले हामीले देखेको छ कानुनको कारण गर्दाखेरि भएका कमजोरीका कारणले गर्दाखेरि कानुनको कारणलाई अपव्याख्या गरेका कारणले गर्दाखेरि नेपालमा पनि अघिल्लो व्यवस्थादेखि अहिलेको व्यवस्थामा ठुल्ठुला मान्छेहरू अदालती प्रक्रियाबाट जानुभएको छ दण्डित हुनुभएको छ कति अदालतको लडाइँ लड्नुभएको छ यी कुरालाई हामीले सर्फेसमा देखेको कुराहरूलाई मात्रै नभनौँ कानुनको दृढतापूर्वक कारण गर्ने कुरामा तपाईँले नसोचेका मान्छेहरू पनि त हामीसँग हुनु नि त कतिपय मान्छेहरू त्यस कारण यो सजिलो परिस्थिति छैन कानुन नेपालमा एक्टिभ छ हुनुपर्छ अझै एक्टिभ हुनुपर्छ तपाईँले हामीले चाहेको त सुशासनका सन्दर्भमा र पारदर्शिताका सन्दर्भमा नेपालको कानुन नेपालको संविधान अझ बढी प्रोएक्टिभ हुनुपर्छ अझ बढी प्रभावकारी हुनुपर्छ त्यसलाई आम जनताले साथ सहयोग र समर्थन दिनुपर्छ भावनामा सेन्टिमेन्टमा होइन तथ्यगत हिसाबले त कानुनसम्मत हिसाबले संविधान हिसाबले कसैको अनुहारलाई हेरेर समर्थन र विरुद्ध कुरा होइन संविधानिक हिसाबले कानुन हिसाबले समर्थन र विरुद्ध गर्ने कुराहरू तर्कसँग हिसाबले तर्क राख्ने कुराहरूलाई गर्यो भने न यी कुराहरू सबै ठाउँमा समयमा पुग्लान् हामी बढी भावनात्मक हुन्छौँ के खेमजी नेपालमा हामी हाम्रो पानी कस्तो छ कहिले म बढी भावनामा बग्ने कहिले तपाईँ भावना बग्ने कहिले अर्को साथी भावना बग्ने हामी अलि भावनात्मक हुन्छौँ हाम्रो यसका कारणले गर्दाखेरि तर यस्तो छ क्या हरिजी तपाईँ हिजो व्यवसाय गर्दाको स्थिति र अहिलेको स्थिति तपाईँ आफैले सोच्नु भएको छ भोग्नु भएको छ परिस्थिति के छ भनेर आज तपाईँका सन्तान
यो मुलुकमा पढाउने स्थिति छैन तपाई आफै भन्नुहुन्छ बाहिर पठाउनुहुन्छ तपाई जस्तै थुप्रै अभिभावकहरूले हरेक परिस्थिति चाहिँ तपाई हेर्दाखेरि कुनै काम तपाईले गर्नु पर्यो भने बिना पैसा कार्यालयमा तपाईले काम गर्ने अवसर छैन यस्तो परिस्थिति सृजना हुँदाहुँदै हामी इनै नेतृत्व इनै व्यक्तिलाई बोक्दै इनैको नेतृत्व ठीक छ भनेर भन्नु हैन नेतृत्व ठीक छ कसरी देश अगाडि बढ्छ मात्र तर्क भन्ने हैन तर यो राजनीतिको खासगरी शिक्षा स्वास्थ्य र कृषि प्रणाली हाम्रो राजनीतिको क्रिया स्थल भन्नु भने खेमजी हैन अब हाम्रो यो अहिले अहिले नफलेको अहिले नभएको र त अहिलेकै कारणले हो नि त हिजो बिग्रिएको कारणले आज नभएको हो नि त त्यसकारण त यसलाई तपाईँले कसैलाई लक्षित गरेर कसैलाई लाञ्छित गर्ने मैले कसैलाई लाञ्छित गर्ने लक्षित गर्ने कुरा भन्दा पनि हाम्रो हामी जुन परनिरतामा बाँच्यौँ अर्को परनिरता हाम्रो बढ्दै गयो त्यसले यी सबै कुरालाई श्रृङ्खलाबद्ध रूपमा नेपालको राज्य प्रणालीभित्रका शिक्षा स्वास्थ्य र कृषि प्रणालीलाई दिन प्रतिदिन कमजोर गरेर आएको छ र हाम्रो परनिरता बढाएको छ त्यो त्योप्रति असाध्यै दुःख र पीडा हामी सबैलाई छ हामी यसलाई यो कोर्सलाई करेक्सन गर्ने कुरामा सबै राज्य प्रणालीका संयन्त्रहरू राजनीतिक दलहरू खास गरी सरकार जिम्मेवार सरकारले नै यसको कोर्स कन्टेन्टलाई चेन्ज गर्नुपर्छ र ठिक समयमा ठिक कुरा गर्नुपर्छ अहिले विश्वविद्यालय र कलेज त खाली भएकै छन् अहिले पछिल्लो समयमा निजी विद्यालयलाई गुठीमा लाने प्रपञ्चमा जे खालका शैक्षिक वर्षका लागि शिक्षा ऐनकालाई विधेयकको रूपमा सार्वजनिक गरेर एउटा सामाजिक विवादनको रेखा कोरिएका छ अब विद्यालय शिक्षा पनि तपाईँले नर्सिङ र ब्याचलर मास्टर्सका कुरा गर्नुहुन्थ्यो अब विद्यालय पनि सीमावर्ती क्षेत्रमा गएर पढ्न पर्ने परिस्थिति हुन्छ र अब अझै यस यी प्रक्रियाले अगाडि बढ्दै गयो भने निजी क्षेत्र र सार्वजनिक क्षेत्रलाई समन्वयक र समानान्तर किसिमले हामीले प्रोटेक्सन गर्न सकेनौँ भने हाम्रो अर्थतन्त्र र हाम्रो सामाजिक संरचना र सामाजिक प्रणाली अझ ध्वस्त हुँदैछ भन्ने मलाई लाग्छ हेर्नुहोस् त्यसै यो बडो अलिक सिरियसली मेटर हो जस्तो लाग्छ कि हाम्रो राज्य प्रणाली कताबाट छ यो मोस्ट पपुलर कुरा गर्ने नाममा हामीले विधि नीतिका कुरा सबैलाई त्याग गर्दैछौँ कि सब मैले मात्रै होइन सबैले कसले भन्दा बढी लोकप्रियभन्दा लोकप्रिय कुरा गर्ने भन्ने मात्रै हाम्रो होड छ यहाँ कार्यक्रम हिसाबमा अनुशासनका हिसाबमा वित्तीय अनुशासन सामाजिक अनुशासनको हिसाबले त्यो कोही कति जीवनशैलीसँग त तालमेल मिल्दैन तर गफाडीको गफ जस्तै लोकप्रिय भन्दा तपाईँले भन्दा मैले टु टाइम्स लोकप्रिय कुरा गर्नुपर्ने मैले भन्दा फेरि अर्काले त्यसको टु टाइम्स गर्नुपर्ने लोकप्रियताका नाममा अरू थपर्दै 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 गर्दै हामी यति धाराशाही भयौँ हामी निजी क्षेत्र दिन प्रतिदिन कमजोर हुँदैछ सार्वजनिक क्षेत्र निकम्मा हुँदैछ र हामी तपाईँले भन्दै हुनुहुन्थ्यो अब हाम्रा घरहरू त मानवरहित बस्तीका रूपमा विकास हुँदैछन् जस्तो लाग्छ मलाई हिजोसम्म एउटा बाका चार पाँचजना सातजना छरछरी थियौँ हामी हाम्रा छरछरी दुईजना बढीमा तिनजना भए अहिलेका दुईजनाले मिलेर एउटा बच्चा जन्माउँछन् अबको बिस वर्षपछि नेपालको जनसङ्ख्या अहिलेको भन्दा घटेर आउने अवस्था छ अहिले जसरी जापान र हामीले चिनका कुरा गरेका छौँ जनसङ्ख्या घट्दो जनसङ्ख्याको बारेमा चर्चा हुन्छ अबको विश्व नेपालको जनसङ्ख्या 2.5 करोडभन्दा माथि नहुने गरी 2:1 भन्नुहोस् न दुईजनाले गरेर एउटा जनपदमा जन्मिने लगाएपछि अब सङ्ख्या के हुन्छ दिनप्रति घट्ने होइन यिनी घर यिनी भाडामा लाग्ने भाडा खाने मान्छेहरूको त बिहालै पनि भइसक्यो अब मान्छे नभएपछि सबै खण्डहरूमा परिणत हुन्छ परिस्थिति फरक छ तर फेरि पनि हामी सम्हालेर सुझबुझका साथ हाम्रो राज्य प्रणाली हाम्रो शिक्षा स्वास्थ्य र कृषि यी तिनवटा कुरामा मन लाग्यो हरिजी वास्तवमा तपाईँ विश्लेषण गर्ने मान्छे हो 84 नेपाली जनताले चुनाव त होला 84 आशा गरौँ यिनै तिनवटा पार्टीले रोज्छन् तपाईँ एउटा पार्टीभित्र तपाईँ पनि हुनुहुन्छ खास होइन रोज्छन् जस्तो लाग्छ तपाईँलाई एकदम अहिलेदेखि तपाईँको र मेरो संवादको समयदेखि अबको 84 त्यो डेटसम्म यी पार्टी र त्यो पार्टीभित्र आबद्ध भएका म र म जस्ता धेरै कार्यकर्ता र नेता साथीहरूको क्रियाकलापले त्यो कुरालाई निर्देशित गर्छ खेमजी होइन आज हिजोको बाले घिउ खानुभएको थियो हात सुँ भनेर त्यो हुने अवस्था छैन अब मान्छे जुन चेतनाको लेभल छ जसरी हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रसँग यो खास गरी इन्टरनेटको दुनियाँबाट हामी जति नजिकमा भएको छौँ त्यहाँका विधि पद्धति र संस्कारहरू जसरी यहाँ भित्रिएका छन् त्यसले अहिले भएका भोट प्याटर्नले 84 भोट प्याटर्नलाई निर्देश गर्छ भन्ने मलाई लाग्दै लाग्दैन अब नयाँ सिराबाट मान्छे जान सक्छन् प्रविधि मन्त्री जनमतबाट छ होइन मान्छेको सङ्ख्याको हिसाबले यो सङ्ख्या अझ मतदाताको सङ्ख्या 84 चुनावमा
79 को चुनाव भन्दा अझ घट्दो हुने परिस्थिति छ किनभने हामी अधिकांश मान्छे 18 वर्ष हारारी भएका मान्छेहरू पलाने हुने क्रम एकदम तीव्रतर गतिमा छ. हामीले विश्वविद्यालय सुधार गर्न सकेनौँ, हामीले विद्यालय शिक्षा सुधार गर्न सकेनौँ, हामीले रोजगारीका अवसरहरू सिर्जना गर्न सकेनौँ, कृषिमा उत्पादनसँग व्यक्ति तथा वित्तीय संस्थालाई जोड्न सकेनौँ भने अब हाम्रो जनसङ्ख्या र हाम्रो निर्यातन प्रणालीले र त्यसले निकाल्ने परिणामले अहिलेकै परिणामलाई क्यारी गर्छ भन्ने कुरो मलाई लाग्दैन र हामी आम जनता सधैँभरि परिवर्तनको पक्षमा हुँदैन भन्ने मलाई लाग्छ. खेमजी त्यसै अब तपाईँ कहाँ हुनुहुन्छ म कहाँ हुन्छु त्यस बेलाको समयले बताउला, तर अहिले म कहाँ छु म त्यही छु. तपाईँ जुन परिस्थिति यो मुलुकमा देखिया छ, जुन अवस्था नेपालको रह्यो, सबैभन्दा दोषी को? दोषी त कसलाई भनौँ, अब हाम्रो राजनीतिक प्रणालीलाई नै भनौँ. अब प्रणाली भनौँ एक्टरलाई हो, त प्रणालीको त के दोष हुन्छ, त्यो निजी वस्तु हो होइन. हामी जुन व्यक्तिगत सम्बन्धले राजनीतिक रूपमा परा पार्ने जुन परिस्थिति निर्माण गऱ्यौँ होइन, हामी त्यसलाई अब कसैले परिवारवाद भन्छन्, कसैले भाइचारा भन्छन्, कसैले पार्टीगत कुरा भन्छन्, त्यसले योग्यता र क्षमता भन्दा पनि सामिप्यताका हिसाबले जुन लाभ लिने परिवेश र अवसर दिने परिवेशको सिर्जना गऱ्यौँ हामीले जुन बेलादेखि, त्यस बेलादेखि नै हो यो. अहिले फेरि यो भन्दा अलि पहिले के गौचन र गुरुङका कुरादेखि ल्याएर धीरेन्द्र सरकारसम्मका कुराहरूदेखि अहिलेसम्मका राजनीतिक नेतृत्वमा भएका मान्छेहरूले योग्यता र क्षमता र भन्दा संयुक्ततालाई प्राधान्यता दिएपछि यी कुराहरू विशृङ्खल हुँदै गएको हुन् खेमजी होइन. यसमा विश्वविद्यालयमा हेर्नुहोस् अथवा नागरिक उड्डयनमा हेर्नुहोस् अथवा स्वास्थ्यतिरका कतिपय इन्स्टिट्युसनमा हेर्नुहोस्, जहाँसुकै हेऱ्यो पनि योग्यता र क्षमता भन्दा पनि संयुक्ततालाई प्रदान दिने व्यवस्था जुन हामीले अङ्गीकार गऱ्यौँ र त्यो पद्धतिलाई आत्मसात गऱ्यौँ, त्यो तपाईँको मेरो पार्टीको अर्को पार्टीको होइन, यो अहिलेको जीवन प्रणाली भएको छ, यो जीवनशैली बनाएको छ यो सबैको. हामी तपाईँ म 26 सालको मान्छे, मैले जानेदेखि यस्तै यस्तै देखिन्छ, मैले जानेदेखि यस्तै यस्तै समीपमा भएका मान्छेलाई विश्वास गर्ने, योग्यता नहेर्ने, क्षमता नहेर्ने र समीपमा भयो चाकडी गऱ्यो अथवा अगाडि बढाइ लाग्यो भने माया दिने, विश्वास दिने र जिम्मेवारी दिने जुन प्रक्रिया हामीले सुरु गऱ्यौँ, निजामती प्रहरी सेना राज्य संयन्त्र राजस्व भने यी सबै कुरामा राजनीतिमा अझ बढी यसको प्रभाव राजनीतिमा पऱ्यो. राजनीति भनेको नेतृत्व हो नि त हरेक कुरामा. त्यसै राजनीतिले यो कोषलाई चेन्ज नगर्दासम्म योग्यता र क्षमतालाई प्रायोरिटी दिने र संयुक्तलाई नदिने, संयुक्तलाई पनि दिने तर योग्यता क्षमता पुगेका मान्छेलाई मात्रै दिने गऱ्यो भने हाम्रो कोर्स कन्टेन्ट चेन्ज हुन्छ, हामी सुधार हुन्छौँ. कमसेकम एउटा मात्रै स्टेप हामीले चाल्यौँ भने उहाँ सबै टाँग खुला भएको सरमा एउटा मात्रै टाँग लगाए पनि त हावा सिक्छ खेमजी. एउटा स्टेप त सुरु गर्नु न राजनीतिक भएका मान्छेहरूले, त्यो सबै अहिले हामीले सङ्घीय सरकारको नेतृत्व कसले गरिरहेको छ भन्ने कुराले होइन, हामी स्थानीय सरकारमा पनि त हामी छौँ नि त, जो जहाँ छौँ त्यहीँबाट सुरु गरौँ नि त. संयुक्ततालाई होइन योग्यतालाई प्रायोरिटी दिने कुरा गरौँ त, त्यहीँबाट हामी राज्यको सुधारका सङ्केतहरू देख्न सुरु गर्छौँ. एउटा कुरा, तपाईँ एकजना व्यवसायी हो, खास व्यवसायको नेतृत्व गर्दाखेरि तपाईँ सबल नेतृत्व गर्ने व्यक्ति, व्यवसायिकै तर्फबाट हकितका निम्ति लड्या भए हुन्थेन, तपाईँ राजनीतिमा किन आम फाल्नु? होइन, यो हिसाबले म त वैचारिक हिसाबले म डेमोक्रेट मान्छे, म कङ्ग्रेसको क्याडरी पहिले अहिलेदेखि होइन, अलि पहिले 50-51 सालदेखि, म 43 सालदेखि म नेभी सङ्घको इकाइ सभापति हुँदै अहिलेसम्म राजनीतिमा सङ्लग्न भएको मान्छे, तर म मेरो प्रायोरिटी र लगाव हिजोसम्म मैले जस बेला म कङ्ग्रेसको जिल्ला तहको नेतृत्वमा भन्दा अगाडि थिएँ, त्योभन्दा अगाडि म मेरो प्रायोरिटी व्यवसाय क्षेत्र नै थियो. टेक्निकल्ली म व्यवसाय क्षेत्रबाट अलिकति पलायन जस्तो भएको हुनाले अथवा अलिकति विस्थापित जस्तो भएको हुनाले त्यसलाई त्यो रिक्त समयलाई मेरो यो व्यवसाय क्षेत्रको अनुभवलाई राजनीतिक दलभित्र पनि कसरी त्यसमा यो विषयलाई इन्डोर्स गर्न सकिन्छ, कसरी छलफल र बहसको विषय गर्न सकिन्छ, सुशासन र पारदर्शितालाई राजनीतिक दलभित्र कसरी साथीहरू बिचमा छलफल गर्न सकिन्छ भन्ने कुराका लागि मलाई चासो पनि थियो, मलाई राजनीतिक तहबाट नेतृत्व विश्वास पनि गर्नु हो. मैले इमान्दारी देखाएको छ, म पार्टीभित्र हुँदाखेरि मैले कहिले पनि सामाजिक न्याय र विभेदका पक्षमा मैले कहिले पनि म आफूलाई आत्मग्लानी हुने गरी म त्यो निर्णयको पक्षमा कहिले पनि उभिन्न. सामाजिक न्यायको पक्षमा उभिन्नका लागि कहीँ न कहीँ जानु थियो, अब जानु नगए पनि हुन्छ, तर मेरो सामिप्यता मेरो हिजोदेखिको लिगेसी जे थियो त्यसले गर्दाखेरि म कङ्ग्रेसभित्र रहेर अहिले पनि कङ्ग्रेसको असल विचारवान कार्यकर्ताको रूपमा आफूलाई अहिले चिन्दाखेरि गर्व लाग्ने नै हुन्छ. यो निजी जीवनशैली र व्यवहारले
असल कङ्ग्रेसको चरित्र यस्तो हुन्छ भनेर दसजना मान्छेले बताइदिँदाखेरि मलाई खुसी लाग्छ, म प्रसन्न हुन्छु। मेरो जीवनशैली कहिले पनि चेन्ज नहोस् भन्ने कुरा म आफू सङ्कल्पित छु। मैले अब कसैलाई पनि भड्किलो जीवनशैली पारदर्शिता हुने कुराहरू होइन पार्टी पद्धतिभन्दा बाहिर गएर गरेका कुराहरूलाई इग्नोर गर्ने कुराहरू न्याय प्रक्रिया सचनका लागि दिने दबाबमा आफ्नो सहभागिता गर्ने कुराहरू हामीले हिजो हामी देखेन जानेन तर पढियो बिबीले भनेका कुराहरू अथवा पछाडि सुवर्ण समस्याका पालाका कुराहरू किशुनजी र गिरिप्रसाद कोइराला सुशीलाका कुराहरू हामीले आफ्नै जीवनकालमा देखेका कुराहरूलाई जसरी संस्थागत रूपमा विधिसम्मत किसिमले दबाब पुग्ने गरी निर्णय प्रक्रियामा बदलाव आउने गरी जुन पार्टीभित्रको आन्तरिक संरचनामा दबाब सिर्जना गर्ने हुन्थ्यो त्यो खालको दबाब र परिवेश निर्माण गर्नका लागि हामी जस्ता केही सचेत मान्छेहरू राजनीतिमा गएनौँ भने फेरि पनि राजनीति। मलाई अब एउटा जिज्ञासा हरिजी, अब समय धेरै बाँकी छैन हरिजी, उद्योग वाणिज्य सङ्घ बुटबलको उपाध्यक्ष भएर वरिष्ठ उपाध्यक्ष हुन छोडेर एकैचोटि अध्यक्षमा जान हतारिएको व्यक्ति हो भन्थे हिजो, आज पनि चर्चा त्यही छ बजारमा। अब उद्योग बुटबल उद्योग वाणिज्य सङ्घको अधिवेशन धेरै टाढा छैन, फेरि पनि तपाईँ अध्यक्षकै उम्मेदवारको दावेदार हो। मैले यो प्रसङ्ग त आएको थिएन त अहिले तपाईँलाई भनेको थिएँ राजनीतिक कोर्सको बारेमा, कहिलेकाहीँ मान्छे असफल हुन्छ, असफल हुने भनेको त्यही खुट्टीले खेल्ने होइन कि, जहाँ असफल भइन्छ त्यहाँ त्यसलाई कोर्स करेक्सन गर्ने, आफू सुध्रिने, परिवेश सुधार्ने र अगाडि बढ्ने हो, तब न मिसनमा पुगिन्छ, गन्तव्यमा पुगिन्छ र हामीले जसलाई लक्ष्यसम्म जसलाई गरेका छौँ मानेका छौँ त्यसलाई सेवा गर्न सकिन्छ भन्ने कुरा हो नि त खेपजी। एउटा चुनावमा भन्नु, मेरो आदरणीय उज्जवलदाईसँग चुनावी प्रतिस्पर्धा भएको थियो, मित्रवत परिषद अब परिषदपछि मैले उद्योग वाणिज्य सङ्घको संस्थागत रूपमा मैले निर्वाह गर्नुपर्ने भूमिका लागि एक इन्च पनि कहिले कम भएन, चाहे उद्योग वाणिज्यले जारी गरेका सूचनाहरूदेखि लिएर त्यसका यावत प्रक्रियाहरूमा समावेशताको हिसाबले समावेश हुने हिसाबले म हरेक प्रक्रियामा काँधमा काँध, हामी त चुनाव भनेको त मैले देख्नु थिएँ नि त, राम कार्कीलाई विश्वप्रकाशले लगाइदिएको मालाको स्मरण सबैलाई थियो नि त, हामी त नेतृत्व भनेको हामी डेमोक्रेट हौँ, हामी नेतृत्व त विधि प्रक्रियामा जाने हो र सम्मानपूर्वक सहयोग गर्ने हो, त्यो अधिकांश मतदाताले स्वीकार गरिसकेपछि दाईको नेतालाई स्वीकार गर्ने, दाईलाई साथ दिने कुरा हो, त्यसमा कहीँ कति कमी रहेन। अब त फेरि पनि हिजो दाईको र मेरो बिचमा प्रतिस्पर्धा भएको थिएँ, दाईले जित्नुभयो, दाईलाई मैले साथ दिएँ, सम्मान गरेँ, माया पाएँ, अब मैले अब यसपछि हिजो दाईसँग भएको थियो, अहिले मैले स्वाभाविक रूपमा अब त्यहाँ त लडियो नि त दाई, हिँडिराख्नु म लडेँ, म लडेपछि उठेर फेरि लुगा टटकाएर हिँड्नु पऱ्यो नि त, नभए त मिसनमा काम त मैले यहाँ बुटुलका क्षेत्रका यी सयौँ उद्योगी व्यवसायहरू जो उद्योगसँग सदस्य हुनुहुन्छ उहाँको पनि सेवा गर्न छ, जो उद्योगसँग सदस्य हुनुभएको छैन र उद्योगसँग ल्याउनु छ र उहाँको पनि सेवा गर्न छ, यो हिसाबले मैले नेतृत्व गर्ने कुरा त स्वाभाविक र प्राकृतिक कुरा नै हो खेल्ने, त्यसमा मैले त्यो दावेदारी त्यो जुन माया मैले उद्योगसँगका स्वास्थ्य व्यवसायी र गैर व्यवसायीहरूबाट सामाजिक रूपमा तपाईँ र तपाईँ जस्ता असल मित्रहरूबाट जुन सुझाव मसँग प्राप्त छ त्यसले गर्दाखेरि एउटा उत्साह पनि हुन्छ, किनभने त म उद्योगसँग नहुँदाखेरि पनि तपाईँले व्यवसायिक क्षेत्रका परिणतिको हिसाबले कतिपय इस्युहरूमा मसँग डायलग गर्नुहुन्छ नि त, उद्योगसँगको साथी पनि हुनुहुन्छ, उहाँहरूको व्यस्तता होला के होला थाहा थिएन, तर यी इस्यु र एजेन्डा आउँदाखेरि हजुर लगायत अरू मिडियाहरूमा पनि बाइट दिने अथवा प्रतिक्रिया दिने कुरामा म सधैँ एक स्टेप अगाडि नै छु। मैले यो सेवकको हिसाबले उद्योग वाणिज्य क्षेत्र मार्फत समाज निर्माण गर्न सकिन्छ, एउटा असल नेतृत्व स्थापित गर्ने कुरामा हिजो सूर्यप्रसाद दाई सामाजिक उगा भएर जसरी सोसियल लिडरसिप हुँदै एउटा पोलिटिकल लिडरसिपमा स्थापित हुनु त्यो लाइन नै असल लाइन हो भने मलाई लाग्छ, अहिले पनि म उहाँको पद चिन्हमा आफूलाई स्थापित गर्ने कुरामा म लाग्छु। अहिले चुनाव हार्ने जित्ति यो टेक्निकल कुरा हो, त्यो जितेर पनि धेरै प्राप्ति हुने र संसार जित्ने कुरा पनि होइन, हामी प्राइभेट सेक्टरमा काम गर्ने मान्छेहरूले जे जे समस्या छन् जहाँ जहाँ समस्या छन् त्यसको समयमा हेरपेस गर्ने, व्यवसायहरूलाई सूचित गर्ने, सरकारलाई यो कुरा तपाईँ सरकारको तर्फबाट भएका यी कुराहरू गलत छन्, यो कुराले सामाजिक सद्भाव र व्यावसायिक मर्यादा र मर्का बुझ्न सकेको छैन भन्ने कुरालाई एवारनेस गर्ने कुरामा मेरो हरदम खबरदारी हिजो पनि थियो भोलि पनि हुन्छ, अहिले समय आएको छ यो उद्योगको सन्दर्भमा छोटो जाँदा जाँदैका सन्दर्भमा कुरा गर्दाखेरि धेरै कुरा गर्न नसकेला, समय नपुग्ला, शब्द नअटोलान्, त्यस कारण अब अर्को संवादमा हामी मौका मिलेछ भने ठिक छ ठिक छ ठिक छ ठिक छ अन्त्यमा अन्त्यमा हरिजी अन्त्यमा निचोडमा जाउँ अब हामी, जसले जताबाट जे भने पनि तपाईँ राजनीति त्यो पनि जिल्लाको कोषाध्यक्ष हो नेपाली कङ्ग्रेसको, यहाँदेखि केन्द्रसम्म जोडिन्छ धेरै कुराहरू होइन, निचोडमा
टेलिभिजन मार्फत तपाईं के भन्न चाहनुहुन्छ? खास गरी पछिल्लो समयमा राजनीतिक दल र राज्यको संरचनामा देखिएका व्यवस्थाप्रति, खास गरी प्रदेशको संरचनाप्रति आम जनताको जुन धारणा छ त्यो बारेमा राजनीतिक रूपमा नेपाली कङ्ग्रेसको क्याडरको हिसाबले कङ्ग्रेसको गरेका निर्णय, हाम्रो संविधान सम्मत किसिमले भएका कुराहरूको बारेमा त्यो कुरामा हामी त त्योभन्दा बाहिर जाने अवस्था रहेन। तर यसको बारेमा पुनर्विसंरचनाको बारेमा पुनर्विचार गर्नुपर्छ भनेर जुन जनदबाब छ त्यसलाई छलफलको विषय बनाउनुपर्छ र त्यसलाई तार्किक दिशामा पुर्नुपर्छ भन्ने कुरामा म एकदम दृढताका साथ लाग्छ नै खेम्जी। किन आम पब्लिकले नरुचाएका कुराहरू, पब्लिकले नमानेका कुराहरूको बारेमा हामी अडिरहन पर्छ भन्ने मलाई लाग्दैन। अब यो सँगसँगै अरू केही धार्मिक मुद्दाहरू पनि छन्, त्यसको बारेमा अहिले चर्चा नगरौँ। त्यो के कुराहरू फन्डामेन्टल कुराहरू, नेपालको राजनीतिलाई डिटर्माइन गर्नेहरू, गाइड लाइन दिनेहरू, निश्चित गर्ने कुराहरू के कुराहरूमा हामी रिथिङ गर्नुपर्छ, यो कोर्स रिथिङ गर्नुपर्छ भन्ने कुरामा म स्पष्ट छु। होइन त्यो यो वैचारिक हिसाबले हिजो 7 सालभन्दा अगाडिको क्रान्तिमा हामीले के विचार सम्प्रेषण गरेका थियौँ, उहाँले के विचार सम्प्रेषण गर्नु थियो, त्यसलाई कति क्यारी गर्ने, बदलिने परिस्थितिमा हामी कहाँ जाने भन्ने कुरा त हिजो हाम्रो आवश्यकता एउटा गाई, साँझ बिहानको खाना, सामान्य शास्त्र हुने, विद्यालयको व्यवस्थापन पनि हाम्रो समाजको परिभाषा थियो। अहिले समाजको परिभाषा पनि बदलिएको छ नि त, होइन? अहिले एउटा लेभलको शिक्षा आर्जन गर्नुपर्ने कुरा, एउटा लेभलको औषधि उपचार गर्नुपर्ने कुरा, एउटा सेवा सुविधाका आवासका कुरा, होइन? अहिले हिजोको समाजको परिभाषा र अहिलेको समाजको परिभाषा फरक परेको छ। अहिले हिजो क्लाइमेटको कारणले हिजो एउटा अवस्था थियो, आज अर्को अवस्था भएको छ। हिजो हामी पाहाडमा बस्थ्यौँ एउटा अवस्था थियो, अहिले तराईमा आएको छ अर्को अवस्था भएको छ। यी सबै समयअनुसार जसरी समय बदलिएको छ त्यसरी विषयका परिभाषा पनि बदलेका छन् खेमजी। त्यसमा हामीले ती एउटा परम्परागत र जसूत्रवादी परिभाषालाई लिएर उही 17 शताब्दीमा विश्वका मधुर एकम भनेको कुरालाई कसैले आदर्श मान्छ भने त्यो एकदम डिफेक्टिभ कुरा हो। जाँदा जाँदै है जसरी अहिले जातीय एजेन्डा, जातीय विषय, धर्मबीचको एउटा जुन खालको स्थिति सिर्जना भइरहेको छ यसले मुलुक अब कतातिर जाँदैछ? छोटकरीमा भन्दैन, यो एकदम फ्याक्ट कुरा हो। यो तपाईँले मलाई शङ्का लागिरहेको थियो, त्यो कुरा आउँछ भन्ने जस्तो पनि लाग्थ्यो, तपाईँले सम्झनुभयो। यसले हामी सामाजिक रूपमा विशृङ्खल हुँदैछौँ र अनुशासनहीन हुँदैछौँ। सार्वजनिक रूपमा जुन खालका टिप्पणीहरू भएको छन्, जुन गतिविधि भएको छन् त्यो निन्दनीय छन्। चाहे त्यो धरणको कुरा होस् अथवा अन्यत्र देशका विभिन्न ठाउँमा भएका घटनाक्रमहरूले सामाजिक अनुशासन र सद्भाव खलबलिँदो छ। यदि हामी समयमै सत्य हुन सकेनौँ, समयमै समयता अपनाउन सकेनौँ भने हामी बडो अप्ठ्यारो परिस्थितिमा जाँदैछौँ। त्यसै हामी सबैले समयता अपनाएर, समयताको बरकरार राखेर हामीले अगाडिका स्टेप बाई स्टेप हामीले गतिविधि र क्रियाकलाप सञ्चालन गर्नुपर्ने भएको छ। यसमा जुन अनुशासनको पराकाष्ठा देखाएका छन् कि जातीय सङ्गठनका नाममा, धार्मिक भन्न गतिविधिका नाममा, हाम्रो परम्परागत र सांस्कृतिक धरोहरको रूपमा रहेका संरचना आस्थालाई भत्काउने काम गरिएको छ, त्यो निन्दनीय छ। यो खास गरी मेसिनेरी भन्छ नि हामी, त्यसको प्रभाव पनि हो जस्तो लाग्छ मलाई खेमजी। यो हुन त धर्मसँग जोडेको कुराहरू हाम्रो पार्टीसँग, हाम्रो समाजसँग, सबैसँग मिलेर बसेका छौँ, तर के ठाउँमा उश्रृङ्खल तत्त्वले त्यसलाई बढी उसालेको, बढी भने जसरी भए पनि केही गरेर प्रतिक्रिया मान्छेलाई धार्मिक रूपमा विभाजन गर्नेका लागि कहीँ कहीँ एउटा एजेन्डा फाल्नु थियो, फाल्ने कुरा गरेका छन्। त्यसबाट हामी सजग हुनुपर्छ। हामी नेपालीहरू, नेपालको संस्कार, हामी पूर्व दर्शन र सभ्यतासँग जोडिएका मान्छेहरू, ऋषिमुनिका सन्तान भनेर हामी चिनेका मान्छेहरू, ती मान्छेहरू अहिले पनि हामी 80-85% बढी मान्छेहरू त हामी अहिले पनि ती ऋषिका अनुयायीहरू छ। हामीमा त्यो समयता भएन, त्यो धैर्यता भएन, त्यो खालको शालीनता भएन भने यी उश्रृङ्खल तत्त्वले एउटा 100 बिघामा भएका परालका जति ठुला ठुला आँच भए पनि एउटा सामान्य आगोको फिलिङको एउटा सलाइका काटले त्यसलाई ध्वस्त बनाए जस्तै यिनले ध्वस्त पार्न छन्। त्यसो भने हामी सजग हुनु छ, समयता अपनाउनु छ र सचेत गर्नु छ। यिनै कुरा मैले राख्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँ धन्यवाद। ल, यो अवसर र समयका लागि खेमजी बुद्ध सामुदायिक टेलिभिजन परिवारप्रति विशेष धन्यवाद तथा आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेस रूपन्देहीका कोषाध्यक्ष
बुटोल उद्योग वाणिज्य संघका पूर्व उपाध्यक्ष सामाजिक व्यक्तित्व विश्लेषक हरिप्रसाद अर्यालसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारी र शङ्करलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।